स्वाभिमान र समृद्धि को अभियान मा निरंतर न्यूज नमस्कार पावर न्यूज मा स्वागत छ। दर्शकवृन्द, एकीकृत नेकपा माओवादी का अध्यक्ष पुष्पकमल दाहालले आफू विरुद्ध युद्धकालीन 37 वटा मुद्दा रहेको बाबुराम भट्टराई विरुद्ध 16 र रामबहादुर थापा विरुद्ध 4 वटा मुद्दा रहेको उल्लेख गर्दै, यदि युद्धकालीन मुद्दाहरू उठाएर जेल हाल्ने भए युद्धकालको सुप्रीम कमान्डरका हैसियतले पहिला आफू र राज्यका तर्फबाट शेरबहादुर देउवालाई जेल हाल्नुपर्ने बताएका छन् र युद्धकालको मुद्दा बिउत्याएर माओवादीका नेताहरूलाई जेल हाल्ने कोसिस भइरहेकामा उनी मानवाधिकार कर्मीहरू विरुद्ध आक्रोशित भएका छन्। आजको पावर न्युज यसै विषयमा छ। जनयुद्धको पुरै 10 वर्षको अवधिमा म जनमुक्ति सेनाको सुप्रीम कमान्डर थिएँ र म पार्टीको महासचिव सुरुमा र त्यसपछि अध्यक्ष भएको थिएँ र सम्पूर्ण जनयुद्धको अवधिभरि भएका घटनाहरूमा प्रत्यक्ष रूपमा म जिम्मेवार छु। त्यसकारण म सरकारलाई पनि अदालतलाई पनि सबै राजनीतिक दलहरूलाई पनि र यहाँ उपस्थित तपाईँ कमरेडहरू र मित्र मार्फत देशभरिको जनतालाई पनि के भन्न चाहन्छु भने यदि विस्तृत शान्ति सम्झौता विपरीत युद्धकालीन मुद्दाहरूलाई उठाइन्छ र अदालतको नियमित प्रक्रियाभित्र लगिन्छ भने सबभन्दा पहिला मलाई कारवाही गर्नु पर्यो, त्यहीबाट सुरु गर्नु पर्यो। एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल शुक्रबार राजधानीमा आयोजित वृहत शान्ति सम्झौता र युद्धकालीन मुद्दाहरू विषयक एक गोष्ठीमा यसरी प्रस्तुत भए। उनको भनाइ छ, यदि युद्धकालीन मुद्दाहरूमा जेल हाल्ने भए युद्धकालको सुप्रिम कमान्डरको हैसियतले पहिला आफू र त्यसपछि शेरबहादुर देउवालाई जेल हाल्नु पर्ने उनको तर्क छ। अरूलाई मुद्दा लगाउने जेल हाल्ने जो प्रपञ्च गरिँदैछ यो भयानक अनैतिकता र षड्यन्त्र हो। यो विस्तृत शान्ति सम्झौताका विरुद्ध शान्ति प्रक्रियाका विरुद्ध गरिएको भयानक प्रहार हो। त्यसकारण म चुनौती दिन चाहन्छु, युद्धरत पक्षहरूको बिचमा सम्झौता भयो, अहिले गिरिजा प्रसाद कोइराला हुनुहुन्न, त्यो ठाउँमा नेपाली कङ्ग्रेसको सभापतिको रूपमा शेरबहादुर देउवा हुनुहुन्छ, उहाँ पनि त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो जति बेला जनयुद्ध चलिरहेको थियो। त्यसकारण अदालतले साँच्चै कारवाही गर्ने आँट गर्ने हो भने शेरबहादुरलाई र प्रचण्डलाई पहिला थुन्नु पर्यो, उनीहरूलाई कारवाही सुरु गर्नु पर्यो। युद्धकालको मुद्दा भ्युताएर माओवादीका नेताहरूलाई जेल हाल्ने कोसिस भइरहेको भन्दै उनी मानवाधिकार कर्मीहरू विरुद्ध पनि खनिए। मैले प्रधानमन्त्रीसँग पनि यो कुरा अस्ति भनेको छु, तपाईँहरूले खोजेकै हो भनेर, उहाँहरू एमालेकै नजिक भन्नुहुन्छ बडे बडे ठुल्ठुला मानवाधिकारवादी, उहाँहरूले भन्नुभएछ प्रचण्डलाई 2 दिन भए पनि जेल नहाल्दासम्म हाम्रो मिसन कम्प्लिट हुँदैन। अस्ति भर्खरै मैले प्रधानमन्त्री मलाई जेल तुरुन्त तपाईँले हाल्नुहोस् अहिले, तपाईँले त्यो आँट गर्न परेर मात्रै यो समस्याको समाधान हुन्छ भनेर मैले भने। यो खेर त यो कानुनविद मानवाधिकारवादी भनेको नेपालका कता दौड्या हो, फेरि लडाइँ भइदिए मजा आउँदो रहेछ कि। एमालेको एकजना वरिष्ठ नेताले नै मलाई भनेको, म नाम चाहिँ अहिले भन्दिनँ, प्लिज नसोधिदिनु होला, हिजोको मात्रै कुरा, हिजोको मात्रै के हो तपाईँको तरिका यो, नौबुधे गरियो, नौबुधेमा पक्ष विपक्ष नि म जान चाहन्न। नौबुधेको मूल मर्म के छ भने शान्ति प्रक्रियालाई सफलतापूर्वक टुङ्ग्याउन राजनीतिक प्रतिबद्धता गर्ने उद्देश्य बाँकी। अनि के भने एमालेको वरिष्ठ नेता एकजना साथीले भन्नुभयो, ती डलरका मान्छे हुन् क्या हाम्रा हुन्, एमालेको नजिक छन् कि, उहाँले भनेकै हो। अब म त खुला बोल्ने मान्छे, जरुरी पऱ्यो भने नाम पनि भन्न सक्छु म, तर बेला आएको छैन, कहिले बेला आएको छैन। ती डलरमा बिकेका लागेकै छ फेरि एमालेको पनि नेताहरू। तपाईँ मानवाधिकारवादी कानुनविद नेपालमा शान्ति चाहेको हो कि, मेलमिलाप चाहेको हो कि, भाँड भैरो फेरि मान्छे मार काम सुरु गर्नु भन्ने चाहेको हो? आम नेपाली जनताले यो प्रश्न गर्ने भए नि त। युद्धकालका मुद्दाहरू नियमित अदालती प्रक्रियाबाट फैसला हुन नसक्ने तर्क गर्दै दाहालले अदालतलाई समेत प्रश्न गरेका छन्। विभिन्न ठाउँमा चाहे गोर्खाको खुजेलको घटना होस्, युद्धकालको मुद्दा हो भन्ने दुनियाँलाई थाहा छ,
त्योसँग बिल्कुल असम्बन्धित 76 वर्षको कुरालाई थुनामा राखेर चाहिँ मुद्दा फैसला गर्ने भनेर अमानवीय सिधै दिउँसै रात पार्ने काम अदालतले गर्यो भन्ने पनि सबैलाई थाहा छ। तर हाम्रा वरिष्ठ अधिवक्ताहरू मानवाधिकारवादीहरू त्यो नाङ्गो अमानवीय कामलाई पनि जायज ठहराउने दृष्टता गरिरहेको देखेर अनौठो लाग्छ। अदालत परिवर्तनको प्रक्रियालाई आत्मसात गर्नु पर्दैन अदालतले, मैले धेरै वर्ष पहिले भनेको थिएँ। अहिले अदालतका फैसला एकपछि अर्को शान्ति सम्झौता विपरीत देखिन थालेपछि मैले नै कमरेड किरणदेखि छवटै माओवादी घटकहरूलाई कोअर्डिनेसन गरेर म सरकारमा हुँदाहुँदै पनि सरकारसँग हामी डेलिगेसन गयौँ। किरणजीले भने जस्तै मैले गम्भीर ढङ्गले तपाईँहरू जे गर्दै हुनुहुन्छ जतापट्टि देशलाई लान खोज्दै हुनुहुन्छ त्यसकै एउटा भयानक र गम्भीर परिस्थिति देशमा सिर्जना हुँदैछ। एउटा अर्थमा त सायद अदालतले हामी माओवादीहरूलाई एकताबद्ध हुन प्रेरित गरेछ, त्यस अर्थमा त अदालतलाई धन्यवाद दिए पनि हुन्छ। हामी अब आपसमा झगडा गरेर फुटेको फुटै गर्नेलाई एकचोटि भन हानेर चाहिँ हाम्रो डाक्टर इन्द्रमणिले भने जस्तै एक ठाउँमा ल्याइदिने काम गर्यो त्यसको लागि त धन्यवाद। तर शान्ति सम्झौता त्यही हो त, शान्ति सम्झौताको स्पिरिट त्यही हो भनेर हामीले गम्भीर ढङ्गले नै सरकारको ध्यान आकर्षण गरायौँ। सत्तारूढ दल एकीकृत माओवादी सहित 5 माओवादीहरू एउटै मञ्चमा उभिएर एकसाथ द्वन्द्वकालीन घटनाबारे मुख खोलेका हुन्। द्वन्द्वकालीन मुद्दाहरूमा अदालतले धमाधम फैसला गर्दै माओवादी नेता र कार्यकर्ताहरूलाई जेल सजाय सुनाउने क्रम बढेपछि द्वन्द्वकालीन मुद्दाहरूबारे टुक्रा टुक्रामा विभाजित माओवादी एकै ठाउँमा उभिएका छन्। यसबारे दाहालले आफू विरुद्ध 37, बाबुराम भट्टराई विरुद्ध 16, रामबहादुर थापा विरुद्ध 4 र अन्य माओवादीका नेताहरू विरुद्ध समेत मुद्दा रहेको बताए। अरूलाई किन दुःख दिन पर्यो, पहिला मुख्यलाई नै सुरु गर, मुख्यबाट सुरु गर। अनि म अनि कमरेड किरण अनि बाबुराम भट्टराई, अहिले नयाँ साया केही होइन, त्यो हिजोबाट जनसत्ताको प्रमुख भएर चाहिँ आज मार भन्ने न, अहिले म नयाँ भएँ भनेर हिँड्न पाइन्छ, त्यो पनि मिल्दैन। तर मलाई मजा आनन्द के आएको छ भने बाबुरामजीका पनि 16 मुद्दा बाँकी छन्। अहिले यो कुरा चलेपछि के भयो भने मैले गृह मन्त्रालयलाई सम्पूर्ण मुद्दा जति पुलिसमा भएको जति केन्द्रित गर्नुहोस् भनेर निर्देशित गरेँ, उहाँले पुलिसको जति केन्द्रित गर्नुभयो, अनि महान्यायाधिवक्तालाई तुरुन्तै अदालतमा भएको जति मुद्दा केन्द्रित गर्ने भनेर अहिले केन्द्रित भएको छन्। र आज मैले त्यो पुरै फाइल आफैले हेर्दैछु, मेरोमा चाहिँ 37 मुद्दा रहेछन् देशभरि, मेरो टाउकोमा 37 अहिले छन्, बाबुरामकोमा 16 छन्, बादलजीकोमा 4, किरणजीको पनि त्यस्तै छन्, म हेर्दैछु। त्यसकारण अदालत त्यस अर्थमा त नकारात्मक रूपमा धन्यवादको पात्र भयो क्या, किरण, बाबुराम, बादल, प्रचण्ड, मातृका, मणि सबलाई एउटै घाममा ल्याएर हालिदिया छ। हाम्रो बुद्धिले भ्या थिएन, किनभने कहिलेकाहीँ क्रान्तिकारीको बुद्धिले भ्याएन भने प्रतिक्रान्तिले ठिक गर्छ। उनले मात्र होइन, नेकपा माओवादी क्रान्तिकारीका अध्यक्ष मोहन वैद्यले पनि द्वन्द्वकालीन मुद्दाहरू उचालेर माओवादी विरुद्ध खनिएकोमा आक्रोश पोखे। यो समस्याको हल गर्नको निम्ति रुखियाबारी साथीले सोध्नुहोस्, कानुन विज्ञले पनि गम्भीरतापूर्वक सोध्नुहोस् र नागरिक समाजमा रहेका सबै जस्तो राजनीतिवादी भनिहाल्थे गम्भीरतापूर्वक सोचौँ यो समस्याको हल गर्नको निम्ति माओवादीहरूमाथि लगाइएका मुद्दाहरू थाले गरेर गम्भीरतापूर्वक सोच्छौँ। एउटा यो विषयमा हामीले ध्यान दिनु जरुरी छ, यस खालका मुद्दामा मिला माओवादीहरूमाथि खोपर्छन् भने हामी फेरि कार्यकर्ताले कानै भएर भए पनि एक दिक्का भएर हामी बढ्छौँ। त्यो लड्ने कुराहरूमा हामी बोल्दैनौँ भन्दा एक ठाउँमा दृढतापूर्वक त्योदेखि हामी अगाडि बढेर जान्छौँ। उनी सहित नयाँ शक्ति नेपाल, मणि थापा नेतृत्वको माओवादी, मातृका यादव नेतृत्वको माओवादीले पनि दाल सहित एउटै मञ्चमा उभिएर द्वन्द्वकालीन मुद्दाहरूलाई उचालेकोमा आक्रोश पोखेका छन्। केही मान्छेहरू अन्तर्राष्ट्रिय प्रतिक्रियावादीको इशारामा न्याय पाउने नाममा चाहिँ शान्ति प्रतिक्रियालाई चाहिँ अझै पुरै खडाको ध्वस्त पार्ने
र देशमा फेरि द्वन्द निम्त्याउने काममा चाहिँ नाराबाजी गरिरहेका छन्। त्यो कसको मानवाधिकारको रक्षा गरिरहेको छ? ती मानवाधिकारवादीहरूले त भन्छु ज्ञानेन्द्रको एउटा कोठामा लगेर धुप बाटो देखाएर बस्दा हुन्छ। त्यो समाजवादी शक्तिहरूको सिधै ठाडै हामी चाहिँ समाजवादी शक्तिका चाहिँ चाकर हो त्यो भन्दा हुन्छ। कतिपय पत्रकारहरू पनि त्यस्तै देखिएको छ। राजनीतिक विषयलाई मैले केलाउनु पर्दा पार्टीले गम्भीर रूपमा पहलपत्र लिएको हो, तर पनि दुई दुईचोटि माओवादीको सरकार नेतृत्वमा सरकार भन्दा पनि ऐनसम्म बन्न नदिने प्रवृत्तिहरूको थिए। अब नेताहरूलाई मात्रै चिनेर भएन, तपाईँहरूले पनि चिन्नुपर्ने दिन आएको छ। हामीले हामीलाई लाग्छ नेताहरूले पहल कदमी गरेन कि भन्ने, तपाईँहरूलाई म भन्छु पार्टीले जुन मलाई महान्यायाधिवक्ताको जिम्मेवारी दिएको थियो मैले यिनै कार्यान्वयनको लागि चमर्को गरेँ, कार्यान्वयनको लागि निर्णय गरेँ। डाक्टर बाबुराम भट्टराई अथवा सदै अध्यक्ष दुइटै उहाँहरू प्रधानमन्त्री हुँदाखेरि पनि त्यो कार्यान्वयनको लागि उहाँहरूले चमर्को गर्नुभयो। थुप्रै मुद्दाका प्रयत्नहरू भए, फिर्ताका प्रयत्नहरू भए, तर सारमा फेरि जस्ताका तस्तै भए। जिल्ला अदालतभन्दा माथि चलेका मुद्दाहरू फिर्ता हुन्नन् भन्ने एउटा नजिकलाई राखेर यो अदालतका न्यायाधीशले जनयुद्धका पुनरावेदनभन्दा माथिका मुद्दाहरू फिर्ता नलिने नजिक बनाए। म भन्छु अहिलेको सरकारलाई हिम्मत छ भने, अहिलेको सरकारलाई माओवादी सङ्घीय सरकारलाई हिम्मत छ भने त्यस्ता फैसला गर्ने यो अदालतका न्यायाधीशहरूलाई महाभियोगको प्रस्ताव राखेर पास गर्नुहोस्। जनताका विरुद्धमा फैसला गर्ने न्यायाधीशहरूका विरुद्धमा हामी गर्छौँ, हामीले गर्छौँ, जनताले गर्छौँ। हामी जनयुद्धका नाममा माओवादी भएकै कारणले हाम्रा आफन्तलाई बेपत्ता पारिएको छ, हाम्रा आफन्तलाई मारिएको छ, हामीलाई ठुलो पीडा छ। त्यो पीडा अहिले थोरै राहत दिने नाउँमा सिडिओ कार्यालयमा गएर राहत माग्न आउँछु भने थुप्रै अपमान हामीले खेप्नु परिरहेको स्थिति। अब अहिले अदालतमा जानु बाँकी मुद्दाहरू कति छन् त छुट्टै अध्ययनको विषय होला, तर अदालतमा गइसकेका मुद्दाहरू सत्य निरूपको मेलमेलामा आएर जान मिल्दैन भनेर फैसला गरेर कल्याण श्रेष्ठ विधा भएको अवस्था छ। ती मुद्दाहरू फर्किनु पर्छ पर्दैन सत्य निरूपको मेलमेलामा आएर? म यो प्रश्न गर्न चाहन्छु। यो देशमा शान्ति ल्याउन खोजेको कि शान्ति भान्न खोजेको, क्रान्ति गर्न खोजेको कि प्रतिक्रान्ति गर्न खोजेको, अग्रको मन्त्रीले लैजान खोजेको कि पश्चिमको मन्त्रीले लैजान खोजेको? सर्वोच्च अदालत के को अधिकार बन्ने हो? अब त्यसको उत्तर सर्वोच्च अदालतका कल्याण श्रेष्ठजी त गइसक्नु भएको छ, सायद उहाँले अब गर्न बाँकी छैन। माओवादीले यस्तो आक्रोश पोखिरहँदा मानवाधिकारवादी सङ्घ संस्थाहरूले भने सत्तारूढ दल एमाले र एकीकृत माओवादी बीच भएको सम्झौताको विरोध गरिरहेको छ। वैशाख 23 गते राति भएको 9 बुधे सहमतिको अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्थाहरूले विरोध गरेका छन्। उनीहरूले गठबन्धन सरकार टिकाउने नाममा गम्भीर मानवाधिकार उल्लङ्घनका पीडितहरूको न्यायमा खेलवाड नगर्न दलहरूलाई आग्रह गरेका छन्। इन्टरनेसनल कमिसन अफ जुरिस्ट ICJ, ह्युमन राइट्स वाच, एमनेस्टी इन्टरनेसनलले एक विज्ञप्ति जारी गर्दै यस्तो आग्रह गरेका हुन्। सत्तारूढ दल एमाले र माओवादी बीच भएको 9 बुधे सम्झौतामा संक्रमणकालीन न्यायको विषय समेटिएको थियो। सम्झौताको 7 नम्बर बुदामा अदालतमा रहेका सबै द्वन्द्वकालीन मुद्दाहरू फिर्ता लिने आशय उल्लेख छ। दलहरूबीच यस्तो राजनैतिक समझदारीले संक्रमणकालीन न्यायको विश्वसनीयतालाई गम्भीर आघात पुगेको विज्ञप्तिमा उल्लेख गरिएको छ। यसबाट नेपालको मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूमा चोट पुगेको उनीहरूले निष्कर्ष निकालेका छन् भने एमाले र माओवादी बीच भएको 9 बुधे सम्झौता विरुद्ध सर्वोच्च अदालतमा परेको रेट शुक्रबार खारेज भएको छ र यो विषयमा मानवाधिकार कर्मीहरू समेत विभाजित भएका छन्। यो अदालतमा अहिले मुद्दा गएको छ, अदालतले सायद म्याच्योर भएर त्यसलाई मान्यता नदिन पनि सक्छ, किनभने त्यो कारणले नै भएको छैन। भोलि त्यो पनि हुन सक्ला, हुन सक्दैन म भन्दिनँ, तर उहाँ बारम्बार नारायण कार्यजीले पनि उहाँको इन्टरभ्यूमा आज पनि व्याख्या गर्नुभयो भने
हामीले त सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता समिति छानबिन आयोगलाई चाहिँ बलियो बनाउन चाहन्छु। उहाँको उहाँले भन्नुभएको बलियो बनाउन चाहन्छु भन्नुभएको छ। हाम्रो बनाउनु केही हो तर बलियो बनाउनुहोस् त। नहुने सहमतिमा तपाईँले हेर्नुभयो भने विस्तृत शान्ति सम्झौता अनुसार कानुन 15 दिनभित्रमा कानुन संशोधनको प्रत्यावर्तन बढाउने भनिया छ। तर यो सत्य आयोग र बेपत्ता सम्बन्धी छानबिन आयोगले सरकारलाई यो कानुन पर्याप्त छैन, यो कानुनमा यो सुधार गर भनेर सरकारले देखेर दिएको छ। यदि तपाईँले यो आयोग बलियो बनाउने भएको बलियो बनाउने तपाईँको भित्र साँच्चै आकाङ्क्षा भएको भए इच्छा भएको भए त्यो आयोगले दिएको जुन सिफारिस हो कानुन संशोधन गर्न त्यसलाई किन तपाईँ मान्नुहुन्न, त्यसलाई किन तपाईँको अगाडि बढाउनुहुन्न र त्यो नौपटे सहमतिमा त्यो किन लेख्नु भयो? भैरवनाथ गढको सामनेमा आर्मीको बन्दुकको देशमा हामी बसेर हामी त्यो बेलामा आन्दोलन गऱ्यौँ, हामी धरना बसेर त्यस बेलामा आज यति वर्षपछि खै त बेपत्ता पऱ्यो, बेपत्ताहरू खोइ बताउनुहोस् न बेपत्ताहरू खोइ। तपाईँहरू दुई चोटि अहिले पनि तपाईँ अहिले पनि मन्त्रीमण्डलमा तपाईँ हुनुहुन्छ, बताउनुहोस् मलाई बेपत्ताहरू खोइ। ती छोराका छन्, छोरीका छन्, अपाङ्ग छन्, अहिले औषधि उपचार पाएका छैनन्, तिनलाई पैसा कहिले दिने तपाईँ बताउनुहोस् मलाई? बेपत्ता परिवार पैसा दिन्छु भनेर खै पैसा दिनेहरू, 10-10 लाख दिन्छु भनेर चाहिँ बाबुरामको सरकारले भनेको थियो, खै त्यो पैसा, त्यो पैसा पनि पाएका छैन, किन पाएका छैन? यो त अन्याय अत्याचार हो तपाईँले भन्नुहोस् त, यो कुनै हास्य चर्चा कुरा होइन। टाउकोमा टेकेर तपाईँहरू माथि पुग्नु हो सबै नेताहरू, आज तपाईँहरू त्यही टाउकोमा जाने तपाईँ प्रहार गरिरहनु भएको छ, यो के न्याय उचित हो? अब तपाईँहरूलाई सात कहिले दिन्छ? 2052 साल फाल्गुन 1 गते तत्कालीन नेकपा माओवादीले सुरु गरेको सशस्त्र द्वन्द्वका क्रममा 16,000 भन्दा बढी मानिसहरू मारिएका थिए भने 1,000 भन्दा बढी बेपत्ता छन्। माओवादी द्वन्द्वकालमा राज्य र तत्कालीन विद्रोही माओवादीबाट मानव अधिकार उल्लङ्घनका गम्भीर घटनाहरू समेत भएका थिए। 2063 साल मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता भएपछि द्वन्द्वकालीन मुद्दाहरूलाई सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोग मार्फत टुङ्ग्याउने सहमति भएको थियो र 6 महिनाभित्रै यी आयोगहरू बनाइसक्ने सहमति पत्रमा हस्ताक्षर भएको थियो। तर समय बित्दै गयो र द्वन्द्वकालीन घटनाहरूको छानबिन गर्न गठन गर्ने भनिएको आयोगहरू बन्न सकेन। सहमति भएको 9 वर्षपछि मात्रै 2 आयोगहरू बनाइयो र अहिले दुवै आयोगले काम थालेका छन्। यस्तो अवस्थामा आयोगबाट मात्रै द्वन्द्वकालीन घटनाका मुद्दाहरू टुङ्ग्याउनु पर्ने पक्षमा माओवादी उभिएको छ र यस विषयलाई लिएर माओवादीले एमाले नेतृत्वको सरकार गिराउने कोसिस समेत गरेको थियो। तर यो कदम असफल भएसँगै एमाले र माओवादी बीच 9 बुँदे सहमति भएको थियो। यद्यपि अन्तर्राष्ट्रिय मानवाधिकारवादी सङ्घ संस्थाहरूले वैशाख 23 गते एमाले र माओवादी बीच भएको 9 बुँदे सहमतिको विरोध सुरु गरिसकेका छन्। त्यस सहमतिमा मानवाधिकार उल्लङ्घनका गम्भीर घटनाहरूमाथिको न्यायमा खेलवाड गर्न खोजिएको आरोप लगाइएको छ र हामी यसबारेको प्रसङ्गसहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। पावर न्युजमा आज हामी द्वन्द्वकालीन मुद्दाहरूको भयमा रहेको माओवादी र वास्तविकताबारे बोलिरहेका छौँ। अब बाँकी प्रसङ्ग। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोगबाट काम सुरु भएकै अवस्थामा माओवादीमा छटपटी सुरु भएको हो। आफ्नै सरकार हुँदा पनि ए माओवादीका तत्कालीन सभासद बालकृष्ण ढुङ्गेलको मुद्दा फिर्ता लिन नसकेको इतिहासले माओवादीलाई बढी नै तर्साएको देखिन्छ। गृहमन्त्री आफ्नै पार्टीका नेता शक्ति बस्नेत हुँदा पनि प्रधानमन्त्री ओलीले यस्ता मुद्दाहरू टुङ्ग्याउन सहयोग नगरेको भन्दै माओवादी ओली विरुद्ध खनिएको थियो र यसको उद्देश्य माओवादी सत्तामा पुगेर द्वन्द्वकालीन घटनाहरूलाई व्यवस्थापन गर्न चाहिरहेको जस्तो देखिन्छ। 9 बुँदामध्ये 5 बुँदा द्वन्द्वकालीन घटनाहरूसँग सम्बन्धित विषय समेट्नुले यसको पुष्टि गर्छ। अहिले भएको 9 बुँदे सहमतिमा पनि द्वन्द्वकालीन मुद्दाहरू नै प्राथमिकतामा पर्नुले माओवादी गम्भीर मानव अधिकार उल्लङ्घनदेखि सबै खाले द्वन्द्वकालीन मुद्दाहरूबाट उम्किन चाहिरहेको छ। उसका नेता तथा कार्यकर्ता माथि रहेका मुद्दाहरूलाई आफ्नै होस् र अरू कसैको नेतृत्वमा होस्
बिसाउन चाहिरहेको देखिन्छ। आफू र आफ्ना नेता विरुद्धका मुद्दालाई सल्टाएर माओवादी क्लिन चिट लिन खोजिरहेको छ र यसका लागि या त शक्तिमा गएर या त यसै सरकारबाट ऊ समाधान खोजिरहेको छ। द्वन्द्वकालीन मुद्दाहरूको विषयलाई लिएर माओवादीले सत्ता परिवर्तन गर्न होस् वा जुनसुकै उपाय अवलम्बन गर्न तयार रहेको देखिएको छ, तर गम्भीर मानव अधिकार उल्लङ्घनका घटनाहरूमा उन्मुक्ति दिन नमिल्ने भनाई समेत उत्तिकै बलियो भएर उठिरहेको अवस्थामा माओवादी थप शक्तिशाली हुन चाहिरहेको छ। यस्तो अवस्थामा द्वन्द्वकालीन मुद्दाहरूको सही व्यवस्थापन हुन जरुरी छ। द्वन्द्वकालीन मुद्दाहरूको सही व्यवस्थापन नहुने हो भने यो अन्तर्राष्ट्रियकरण हुने र यसले देशकै भविष्यमा गम्भीर खतरा निम्त्याउन सक्छ। द्वन्द्वकालकै मुद्दालाई लिएर कर्नेल कुमार लामा बेलायतमा पक्राउ परे र अहिले पनि मुद्दा खेपिरहेका छन्। यदि द्वन्द्वकालीन मुद्दाहरूलाई सही व्यवस्थापन गर्न नसक्ने हो भने कर्नेल कुमार लामाको जस्तै मुद्दाहरू बिउतिन सक्छ। त्यसैले माओवादी वा मानव अधिकार कर्मीहरू विभाजित भएर होइन एकै ठाउँमा उभिएर देशभित्रै द्वन्द्वकालीन घटनाहरू टुङ्ग्याउनु पर्छ। दर्शकवृन्द, ठिक यस समय माओवादीहरूलाई सबभन्दा ठुलो भय नै यही छ कि कतै द्वन्द्वकालीन मुद्दा बिउत्याएर आफूहरूलाई जेल हालिने हो कि भन्ने। यसै भयका कारण उसले सत्ता गठबन्धनमा समेत फेरबदल गर्ने धम्की दिइरहेको छ। तर यसको वास्तविकतामा द्वन्द्वकालीन मुद्दाहरूको एक समग्र निकासका लागि राष्ट्रिय कोसिस त भइरहेको छ, तर यस्तो कोसिस भन्दा पनि माथि र अगाडि बढेर धेरै विषयहरू अन्तर्राष्ट्रिय अदालतमा जाने प्रक्रियामा रहेको मानवाधिकारवादीहरूले बताउँदै आएका छन्। यसबाट शान्ति प्रक्रियाको निशेष विषय अझ जटिल हुने खतरा देखिएको छ। र यति आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।